Hello students, welcome to ONBOARD digital classes. So, आजको यो भिडियोमा चाहिँ हामीले waves को बारेमा जान्ने छौं. Alright. As you all know, wbcs को स्टुडेन्ट्सहरुलाई ONBOARD digital class मा हामीले कुन चाहिँ सेक्सन गर्दै छौं त भन्दाखेरि साइन्स को सेक्सन गर्दै छौं, particularly physics, right? So once we complete physics, we'll start with chemistry and then ultimately biology. Okay. So साइन्स को चाहिँ आज 4th क्लास हो. आजको क्लासमा हामीले के गर्ने छौं? Waves पढ्ने छौं. Okay. आज भन्दा अगाडिको क्लासेसहरु हजुरले हेर्नु भएको छैन भने I would strongly recommend you guys to please go ahead and watch that video as well. Alright, so let's begin today's class without wasting much time. So as you all know, आजको क्लासको टपिक छ wave. Wave भनेको चाहिँ के हो? Wave के हैन एउटा एक प्रकारको डिस्टर्बेन्स हो जसको लागि चाहिँ एउटा मिडियम चाहिन्छ अनि उसले ट्रान्सफर के गर्छ? एनर्जी ट्रान्सफर गर्छ, म्याटर ट्रान्सफर गर्दैन. Okay, this is just a simple definition of a wave. Let's do that. A wave is nothing but it's a disturbance that travels through a medium. अब यो medium भन्दाखेरि के बुझ्ने त भन्दाखेरि तीन प्रकारको medium बुझिन्छ हैन हामीहरु के हो भन्दाखेरि एउटा solid के रे solid अनि liquid अनि gas यही त हुन्छ तीन प्रकारको mediumहरु करेक्ट and transfers energy अनि उनीहरुले के गर्छ त भन्दाखेरि त्यो disturbance ले energy लाई ट्रान्सफर गर्छ. ओके, तर बहुत इम्पोर्टेन्ट कुरा के गर्छ? म्याटर चाहिँ ट्रान्सफर गर्दैन. म्याटर ट्रान्सफर गर्दैन. एक्जाम्पल दिएर बुझौं है. जस्तो लेट्स लुक एट दिस इमेज. यो त के हो? तपाईले ढुङ्गा पानीमा हाल्नु भयो भने यसरी रिपल्स को फर्मेसन हुन्छ, राइट? अब यो रिपल्स नै जुन चाहिँ देख्नु हुँदैछ यो नै के हो? एक प्रकारको वेव्स हो. यो रिपल्स नै के हो? एक प्रकारको वेव्स हो. अब यसमा के हुँदैछ त भन्दाखेरि म्याटर आको छैन, whereas एनर्जी चाहिँ ट्रान्सफर हुँदैछ. अलराइट, अर्को एक्जाम्पल चाहिँ हेरौं. यहाँ यो के को एक्जाम्पल हो त भन्दाखेरि लाइट वेव्स. ओके, लाइट वेव्स को एक्जाम्पल हो. यो के हो? जस्तो यहाँ देख्नुहुन्छ तपाईले यो रेडियो वेव्स, माइक्रोवेव्स, इन्फ्रारेड वेव्स हैन, अल्ट्राभायोलेट, यो भिजिबल लाइट, एक्स रेज, गामा रेज. ठीक छ. अब तपाईले यस्तो खालको इमेज देख्नु हुँदै होला यहाँ हैन. यस्तो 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 यस्तो, राइट? अब as you move to the right direction, तपाईको यो के हो? फ्रिक्वेन्सी पुरा बेसी हुँदैछ, वेभ लेन्थ घट्दैछ. यसको मतलब चाहिँ के हो भन्दाखेरि रेडियो वेव्स को वेभ लेन्थ पुरा बेसी छ एज यु क्यान सी हैन, वेयर एज गामा रेज को वेभ लेन्थ कम्ती छ. तर यहाँ हेर्नुस् यो गामा रेज को फ्रिक्वेन्सी बेसी छ, वेयर एज रेडियो वेव्स को फ्रिक्वेन्सी कम्ती छ. यो फ्रिक्वेन्सी को बारेमा हामीहरु लेटर अन पढ्छौं. आज सिर्फ हामीले के पढ्छौं त भन्दाखेरि जस्ट रिमेम्बर वन थिङ. यो के हो? एक प्रकारको लाइट वेव्स हो. यो के हो? एक रिपल्स जुन देख्नु हुँदैछ यो पनि एक प्रकारको वेव्स हो. वेव्समा के हुँदैछ? सिर्फ और सिर्फ एनर्जी जेनेरेट हुने काम गर्दैछ, म्याटर चाहिँ जेनेरेट भएको छैन. ओके, म्याटर ट्रान्सफर भएको छैन, एनर्जी चाहिँ ट्रान्सफर हुँदैछ. करेक्ट, भेरी इम्पोर्टेन्ट, बुझ्नु भयो. नाउ लेट्स मुभ फरवर्ड. टाइप्स अफ वेव्स. कति टाइपको वेभ हुन्छ? एउटा त हुन्छ जसलाई मिडियम चाहिन्छ, त्यसलाई भन्छ मेकानिकल वेव्स. मिडियम चाहिन्छको मतलब के हो? जसलाई सलिड, लिक्विड अथवा ग्यास चाहिन्छ ट्रान्सफर हुनुको लागि, हिँड्नुको लागि, त्यसको चल्नुको लागि त्यो वेव्सलाई हैन, त्यसलाई भन्छ मेकानिकल वेव्स. ओके, जस्तै साउन्ड वेव्सलाई चाहिन्छ. जस्तै तपाईले मैले बोल्दै छु नि, मैले बोल्दाखेरि भाइब्रेसन हुँदैछ पार्टिकल्स, सो भाइब्रेसन तपाईहरुले पनि सुन्नु हुँदैछ. ओके, सो त्यो चाहिँ के हो? कस्तो प्रकारको वेव्स हो भन्दाखेरि इन्टरनेट द्वारा त हैन, तर फिजिकली तपाईले यहाँ हुनुहुन्थ्यो भने, ओके, यो रुममा हुनुहुन्थ्यो भने चाहिँ तपाईले मैले भन्दाखेरि कस्तो खालको वेव्स जाँदैछ? साउन्ड वेव्स. साउन्ड वेव्स पनि कस्तो खालको वेव्स? मेकानिकल वेव्स हो. त्यसको लागि मिडियम चाहिन्छ. दैट मिन्स साउन्डलाई ट्राभल गर्नको लागि एयरको जरुरत पर्छ. ओके, एयरको जरुरत पर्छ. नाउ वाटर वेव्स जुन चाहिँ अघि हामीले देख्यौं, रिपल्स फर्मेसन हैन, सेस्मिक वेव्स. सेस्मिक वेव्स कहाँ हुन्छ? भुइँचालोहरु जाँदाखेरि सेस्मिक वेव्स हुन्छ, करेक्ट? त्यसको लागि पनि के चाहिन्छ त भन्दाखेरि मिडियम चाहिन्छ. सो जे पनि कुरालाई मिडियम चाहिन्छ त्यसलाई के भन्छ? मेकानिकल वेव्स भनिन्छ. अलराइट, यो हजुरले देख्न सक्नुहुन्छ मेकानिकल वेव्समा क्रेस्ट को फर्मेसन हुन्छ, ट्र को फर्मेसन हुन्छ. वी विल बी अन्डरस्ट्यान्डिङ व्हाट इज क्रेस्ट, व्हाट इज ट्र, एम्प्लिट्युड एकछिनमा बुझिन्छ. एकछिनमा हामीहरु बुझ्ने छौं. अलराइट, ओके, बिकज एकैचोटी इन्फर्मेसन किन दिनु हैन. अब हेर्नुस्, इलेक्ट्रोम्याग्नेटिक वेव्स भनेको के हो? इलेक्ट्रोम्याग्नेटिक वेव्स भनेको जसलाई मिडियम चाहिँदैन. सिम्पल सिम्पल, जसलाई कुनै पनि प्रकारको मिडियम चाहिँदैन. ओके, डु नट नीड एनी मिडियम. नाउ इट क्यान ट्राभल इन भ्याक्युम. भ्याक्युममा ट्राभल गर्न सकिन्छ.
जस्तै यो अर्थमा त एटमोस्फियर छ, एटमोस्फियरमा त ग्यासको प्रेजेन्स छ, तर इफ यु गो टुवर्ड्स द स्ट्राटोस्फियर अथवा मेजोस्फियर थर्मोस्फियर हुँदै हुँदै जाँदाखेरि हाम्रो एटमोस्फियर पनि घट्दै घट्दै जान्छ राइट। हामीले आउटर स्पेसमा गयौँ भने त्यहाँ के छ भ्याक्युम छ, त्यसमा के ट्राभल हुन्छ त भन्दाखेरि लाइट वेभ्स, एज यु क्यान सी लाइट वेभ्स, रेडियो वेभ्स, एक्सरेज चाहिँ एक्सरेजहरूले चाहिँ के चाहिँदैन मिडियम चाहिँदैन, ओके दे क्यान ट्राभल थ्रु भ्याक्युम। तर हामीले आउटर स्पेसमा साउन्ड ट्राभल गर्नु सक्दैन, सुनिँदैन, वाइ बिकज साउन्डको लागि त कुनै न कुनै प्रकारको के चाहिन्छ एटमोस्फियर चाहिन्छ या त मिडियम चाहिन्छ, ओके सो भेरी इम्पोर्टेन्ट। एज यु क्यान सी इलेक्ट्रोम्याग्नेटिक वेभ्स यसरी जान्छ, ओके। नेक्स्ट के छ भन्दाखेरि बेस्ड अन पार्टिकल भाइब्रेसन, अब ट्रान्सभर्स वेभ्स भन्छ अर्को पार्टिकल भाइब्रेसनको बेस्डमा चाहिँ। यो ट्रान्सफर वेभ्स भनेको के हो, जस्तै लेट्स टेक एन इक्जाम्पल, यो चाहिँ अब यसबाट हामीहरू बुझ्दैछौँ है त। यो इमेज चाहिँ ध्यानमा राख्नु होला। ट्रान्सफर पार्टिकल्स भाइब्रेट परपेन्डिकुलर टु वेभ डाइरेक्सन, यसको मतलब के हो, पार्टिकल्स भाइब्रेट परपेन्डिकुलर टु वेभ डाइरेक्सन, द्याट मिन्स यहाँ हेर्नुहोस् ल परपेन्डिकुलर भनेको यो हो नि है, अनि यदि यसरी टु एन्ड फ्रो है, यसरी टु एन्ड फ्रो यो भाइब्रेट हुँदैछ भने तपाईँको वेभ्स जेनेरेसन कस्तो हुन्छ, यसरी यसरी, ओके यसरी वेभको जेनेरेसन हुन्छ परपेन्डिकुलर टु वेभको डाइरेक्सन। वेभको डाइरेक्सन यतापट्टि छ, ओके टु एन्ड फ्रो माथि तल गर्दाखेरि वेभको डाइरेक्सन यस्तो जान्छ, करेक्ट। सो यसलाई भन्छ के हाम्रो ट्रान्सफर वेभ्स। यसमा यसको इक्जाम्पल के हो, वाटर वेभ्स पनि एक प्रकारको ट्रान्सफर वेभ्स हो अनि लाइट वेभ्स पनि हो। यसमा चाहिँ कसरी डिस्टिङ्ग्विस गर्ने त, लङ्गिट्युडनल वेभ्स र ट्रान्सभर्स वेभ्समा अर्को प्रकारको वेभ्स हुन्छ लङ्गिट्युडनल वेभ्स, ओके सो फर्गेट अबाउट लङ्गिट्युडनल वेभ्स अहिलेको लागि। ट्रान्सफर वेभ्समा मात्रै यसमा फर्मेसन हुन्छ के को क्रेस्ट अनि ट्राउको, ओके क्रेस्ट भनेको के हो अप्पर मोस्ट पोइन्ट लोअर मोस्ट पोइन्टलाई ट्राउ भनिन्छ, अन्डरस्टुड। लो पोइन्ट्स या त हाई पोइन्टलाई क्रेस्ट भनिन्छ भने लो पोइन्ट्सलाई ट्राउ भनिन्छ, जस्ट रिमेम्बर द्याट मच, ओके त्यो चाहिँ हाम्रो केमा हुन्छ ट्रान्सफर वेभ्समा। नाउ यसको इक्जाम्पल पनि इम्पोर्टेन्ट हुन्छ, वाटर वेभ्स पनि एक प्रकारको ट्रान्सभर्स वेभ्स हो, वेयरएज लाइट वेभ्स पनि ट्रान्सभर्स वेभ्स हो। अलराइट मुभिङ फरवर्ड, लङ्गिट्युडनल वेभ्स। लङ्गिट्युडनल वेभ्समा कस्तो हुन्छ, पार्टिकल्स भाइब्रेट प्यारलल भनेको थाहा छ होइन, यसरी जान्छ यसरी जान्छ। सो पार्टिकलको भाइब्रेसन पनि यस्तै हुन्छ अनि वेभ्सको डाइरेक्सन पनि यही हुन्छ, एज यु क्यान सी हियर, ओके सेम डिरेक्सनमा जान्छ प्यारलल टु इच अदर, ओके। इक्जाम्पल साउन्ड वेभ्स। अब हामीले जुन चाहिँ म बोल्दैछु यो बोल्दाखेरि कुन चाहिँ वेभ्स आउँछ, साउन्ड वेभ्स। साउन्ड वेभ्स कस्तो हो, लङ्गिट्युडनल वेभ्स हो, लङ्गिट्युडनल वेभ्स हो, ओके द्याट मिन्स इट हेज कम्प्रेसन्स, द्याट मिन्स हाई प्रेसर हुन्छ, कम्प्रेसन्समा यस्तो हुन्छ हेर्नुहोस् ल, यस्तो हुन्छ अनि यस्तो गरेर फेरि यस्तो यस्तो हुन्छ अनि फेरि यस्तो हुन्छ, ओके द्याट मिन्स यहाँ चाहिँ के छ बेसी छ, यहाँ चाहिँ कम्ती छ, डिस्टेन्स कति छ कम्प्रेसन छ, कम्प्रेस्ड भएको छ यसमा चाहिँ हैन, यसमा चाहिँ कम्प्रेस भएको छैन, त्यही भएर यसलाई के भन्छ रेयर फ्याक्सन भन्छ। अलराइट एज यु क्यान सी हियर इन दिस इमेज, यसलाई भन्छ रेयर फ्याक्सन किनभने यसमा कम्प्रेसन कम्ती छ, यसमा कम्प्रेसन बेसी छ, ओके। नाउ एम्प्लिट्युड भनेको के हो त्यो एकछिनमा बुझ्नु, अब यसको बादमा। अब इट हेज हाई प्रेसर जोनलाई कम्प्रेसन भन्छ, रेयर फ्याक्सनलाई लो प्रेसर जोनलाई चाहिँ हाम्रो रेयर फ्याक्सन भनिन्छ। अलराइट इक्जाम्पल लङ्गिट्युडनल वेभ्सको इक्जाम्पल के हो हाम्रो साउन्ड वेभ्स हो, रिमेम्बर द्याट, ओके। नाउ मुभिङ अहेड, बेसिक टर्मिनोलोजिसहरू हामीले हेर्नेछौँ, ओके। क्रेस्ट एन्ड ट्राउ भनेको बुझिहाल्यौँ अघिले, एज यु क्यान सी हियर है, यहाँ फर्स्ट हाम्रो यो इक्जाम्पलमा दिँदाखेरि क्रेस्ट भनेको हाई पोइन्ट्स अनि ट्राउ भनेको लो पोइन्ट्स, करेक्ट। नाउ मुभिङ अहेड, हाई एन्ड लो पोइन्ट्स इन ट्रान्सभर वेभ्स। यो क्रेस्ट एन्ड ट्राउ कहाँ हुन्छ ट्रान्सभर्स वेभ्समा हुन्छ, वेयरएज कम्प्रेसन एन्ड रेयर फ्याक्सन अहिले भर्खर हेऱ्यौँ हामीले लङ्गिट्युडनल वेभ्समा हुन्छ, ओके। डेन्स एन्ड स्पेयर रिजन्स इन लङ्गिट्युडनल वेभ्स, यहाँ हेर्नुहोस् यहाँ डेन्स रिजन छ, यहाँ स्पेयर्स रिजन छ, यसलाई कम्प्रेसन भन्छ, यसलाई रेयर फ्याक्सन भन्छ, ओके। नाउ एम्प्लिट्युड भनेको के हो, एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट, एज यु क्यान सी सबभन्दा म्याक्सिमम डिस्प्लेसमेन्ट यहाँ हेर्नुहोस् दुईवटा डिस्प्लेसमेन्टको कुरा हुँदैछ यसमा, एम्प्लिट्युडको कुरा हुँदैछ हैन। सो यहाँ हेर्नुहोस् ए ओके, यो र यसको डिस्टेन्सलाई के भन्छ हाम्रो म्याक्सिमम डिस्टेन्स भनिन्छ हैन, म्याक्सिमम डिस्प्लेसमेन्टलाई एम्प्लिट्युड भनिन्छ, रिमेम्बर द्याट। यसमा पनि छ यहाँ हेर्नुहोस् म्याक्सिमम डिस्प्लेसमेन्ट यहाँ आउँदैछ, ओके यसलाई भनिन्छ एम्प्लिट्युड,
यसमा पनि म्याक्सिमम डिस्प्लेसमेन्ट छ, यसलाई भनिन्छ एम्प्लिट्युड। ओके, नाउ डिस्प्लेसमेन्टको बारेमा त हामीले लास्ट क्लासमा डिस्कस गरिसकेको छौँ। प्लिज गो एहेड एन्ड वाच द्याट भिडियो। ओके, बिकज अहिले फेरि भन्दाखेरि पुरा बेसी लामो भइहाल्छ होइन भिडियो, सो त्यही भएर रिपिट गरेको छुइनँ। नाउ एम्प्लिट्युड भयो, म्याक्सिमम डिस्प्लेस। अब वेभलेन्थ भनेको यो डिस्टेन्स बिट्विन टु क्रेस्ट या त टु कम्प्रेसन्स, डिस्टेन्स बिट्विन टु क्रेस्ट। हेर्नुहोस्, यो क्रेस्ट र यो क्रेस्टको बिचको जुन चाहिँ डिस्टेन्स छ त्यसलाई भन्छ वेभलेन्थ। यहाँ पनि यो पनि क्रेस्ट हो नि त, किनभने यो अप्पर मोस्ट पोइन्ट हो, यो पनि अप्पर मोस्ट पोइन्ट हो, यसलाई भन्छ वेभलेन्थ हो। अब हेर्नुहोस्, यसमा चाहिँ के भनेको छ अरू कम्प्रेसन, द्याट मिन्स दुईटा कम्प्रेसनको बिचमा, द्याट मिन्स यहाँ पनि एउटा कम्प्रेसन छ, यहाँ रेयर फ्र्याक्सन छ, यहाँ कम्प्रेसन छैन। सो यो दुईटा कम्प्रेसनको जुन चाहिँ डिस्टेन्स छ त्यसलाई के भन्छ वेभलेन्थ। ओके, लङ्गिट्युडनल वेभ्समा चाहिँ, तर हाम्रो ट्रान्सभर्स वेभ्समा चाहिँ दुईटा क्रेस्टको डिस्टेन्सलाई चाहिँ नाप्नुको लागि वेभलेन्थ भनिन्छ। ओके, बुझ्नुभयो? भेरी इम्पोर्टेन्ट। ओके, फ्रिक्वेन्सी भनेको के हो? नम्बर अफ भाइब्रेसन्स। ओके, जति नम्बर अफ भाइब्रेसन्स एज यु क्यान सी यहाँबाट बुझिन्छ फ्रिक्वेन्सी चाहिँ, यहाँबाट। किनभने फर्स्टमै भनेको थिएँ मैले तपाईँलाई होइन, यहाँ चाहिँ के छ, यो गामा रेजको फ्रिक्वेन्सी बेसी छ भने रेडियो वेभ्सको फ्रिक्वेन्सी कम्ती छ, यहाँ नम्बर अफ भाइब्रेसन्स बेसी छ। ओके, सो द्याट इज हाउ यु सपोज टु अन्डरस्ट्यान्ड। ओके, नम्बर अफ भाइब्रेसन्स। अब टाइम पिरियड नट भेरी इम्पोर्टेन्ट। वेभको स्पिड v इज इक्वल्स टु एफ इन्टु हाम्रो वेभलेन्थ। एफ भनेको के हो? फ्रिक्वेन्सी मल्टिप्लाइड बाई वेभलेन्थ। यो कोही बेला बाई चान्स सोधि गयो भने न्युमेरिकल्समा सोध्छ। अलराइट, सो यो फर्मुला पनि याद गर्दा हुन्छ। नाउ साउन्डको क्यारेक्टरिस्टिक्सहरू छ। अब साउन्डको क्यारेक्टरिस्टिक्सहरू हामीले जान्नुपर्छ। ओके, फर्स्ट एन्ड फरमोस्ट के हुन्छ त भन्दाखेरि पिच हुन्छ। हामीले कतिजना मान्छेहरूको स्पेसली केटीहरूको भोइस श्रिल हुन्छ नि, श्रिल किन? बिकज अफ दिस फेनोमेनन कल पिच। इट डिपेन्ड्स अपन द फ्रिक्वेन्सी। हाई फ्रिक्वेन्सी भनेको श्रिल साउन्ड हुन्छ, यदि उसको फ्रिक्वेन्सी लो छ भने केटाहरूको जस्तो होइन, बेस पुरा बेसी हुन्छ, अनि उनीहरूको साउन्ड पनि कस्तो हुन्छ भन्दाखेरि श्रिल हुँदैन। ओके, एकदम घोर्ले खालको स्वर हुन्छ। करेक्ट। नाउ लाउडनेस केमा डिपेन्ड गर्छ त भन्दाखेरि डिपेन्ड्स अपन एम्प्लिट्युड। ग्रेटर एम्प्लिट्युड भनेको बेसी लाउडर हुन्छ। यसको यो पनि पुरा बेसी याद गर्नुपर्छ है हजुरहरूले। ओके, सो लेट्स गो अहेड एन्ड सी वाट एम्प्लिट्युड इज। एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट बेसी छ भने तपाईँको के हुन्छ? लाउडनेस हुन्छ। ओके, नेक्स्ट क्वालिटी अथवा टिम्बर पनि भन्छ। डिपेन्ड्स अपन वेभ फर्म, डिस्टिङ्ग्विसेस भोइस, इन्स्ट्रुमेन्ट्स। यो प्रायः जस्तो भोइसलाई डिस्टिङ्ग्विस गर्नु अथवा इन्स्ट्रुमेन्टलाई डिस्टिङ्ग्विस गर्नुको लागि युजमा आउँछ। अलराइट, मुभिङ अहेड। प्रोपगेसन अफ साउन्ड ट्राभल्स एज लङ्गिट्युडनल वेभ्स। साउन्ड जहिले पनि लङ्गिट्युडनल वेभ्समा ट्राभल हुन्छ। हामीले अघि नै भनिसकेको छौँ ट्रान्सफर वेभ्समा हुँदैन। ओके, साउन्ड चाहिँ नेचर मिडियम, अभियसली साउन्डलाई त मिडियम चाहिन्छ होइन, भ्याक्युममा साउन्ड ट्राभल गर्नु सक्दैन। नाउ स्पिड अफ अ साउन्ड, यो चाहिँ हाम्रो प्रिलिमिनरी एक्जामिनेसनमा डाइरेक्ट क्वेसन बनिन्छ। ओके, के भनेको छ? स्पिड अफ साउन्ड एयरमा रुम टेम्परेचरमा अप्रोक्सिमेटली 343 मिटर पर सेकेन्डमा त्यो स्पिडमा हिँड्छ भने जहिले पनि सलिडमा फास्ट हुन्छ, लिक्विडमा बेसी कम्ती फास्ट हुन्छ, अनि ग्यासेसमा सबभन्दा कम्ती हुन्छ। ओके, ट्राभल साउन्डको ट्राभल इन सलिड बेसी हुन्छ, लिक्विड त्योभन्दा कम्ती हुन्छ, अनि ग्यास सबैभन्दा कम्ती हुन्छ। प्लिज रिमेम्बर द्याट। अलराइट, इको भनेको के हो? इको भनेको के होइन? साउन्डको रिफ्लेक्सनलाई इको भनिन्छ। अनि कति हुँदाखेरि चाहिँ इको हुन्छ त भन्दाखेरि टाइम ग्याप कति भयो भने इट इज ग्रेटर अर इक्वल टु 0.1 सेकेन्ड यदि भयो भने हामीलाई इको सुनिन्छ। अलराइट, सो रेजोनेन्स भनेको के हो? लेट्स टेक एन एक्जाम्पल अफ अ स्विङ। ओके, स्विङलाई यदि स्विङ पिङ खेल्नु भएको छ नि होइन, पिङ खेल्दाखेरि तपाईँले धक्का दिँदाखेरि त्यसमा अझै बेसी माथिसम्म पुग्छ होइन। सो द्याट इज वाट बेसिकली रेजोनेन्स इज। Let's discuss about this. Resonance happens when something vibrates with extra big energy. Another vibration is matching its natural frequency. उसको natural frequency भन्दा अधिक एड भयो भने त्यसमा हामीले के गर्छौँ? Resonance हुन्छ त्यसलाई। Alright, like for example, if you push a string at the same rhythm and its natural back and forth motion, it goes higher and higher. होइन, back and forth motion higher भन्दा अझै बेसी माथि जाँदै गरेको हुन्छ, त्यसलाई नै भन्छ resonance. ओके, अब रेन्ज अफ हियरिङ लेट्स डिस्कस अबाउट। कुन चाहिँ रेन्ज? यो डाइरेक्ट क्वेसन्स पनि बनिन्छ प्रिलिम्समा। ओके, जस्तै ह्युमन बिङ्सले 20 हर्ट्जदेखिको 20,000 हर्ट्जको बिचमा मात्रै सुन्छ भने त्यसलाई भन्छ नर्मल ह्युमन एयरको रेन्ज, 20 हर्ट्जदेखिको 20,000 हर्ट्ज। वेयर एज इन्फ्रासोनिक भनेको बिलो 20 हर्ट्ज कसले सुन्छ त भन्दाखेरि एलिफेन्टले सुन्छ। बिलो 20 हर्ट्जको चाहिँ एलिफेन्टले सुन्छ, त्यसलाई के भनिन्छ?
त्यसलाई भन्छ इन्फ्रासोनिक whereas अल्ट्रासोनिक चाहिँ कसले सुन्छ भन्दाखेरि above 20,000 भयो भने below 20 भयो भने पनि हाम्रो ह्युमन्सले सुन्दैन above 20,000 भयो भने पनि ह्युमन्सले सुन्दैन below 20 कसले सुन्छ एलिफेन्टले सुन्छ भने अल्ट्रासोनिक above 20,000 कसले सुन्छ लाइक ब्याट्स डल्फिन्सहरूले सुन्छ अब आउँछ युज अफ सोनार त्यो भन्दा अगाडि यो अल्ट्रासाउन्डको युसेजहरु केमा आउँछ यो अल्ट्रासाउन्डको युसेजहरु क्लिनिङ इलेक्ट्रोनिक पार्ट्स ओके डेलिकेट अब्जेक्ट्स इमेजिङ सोनोग्राफी डिटेक्ट क्रैक्स इन मेटल्समा क्रैक्स डिटेक्ट गर्नुको लागि पनि हामीले थ्रु अल्ट्रासोनिक वेव्स युज गर्न सकिन्छ यो प्र्याक्टिकल युजेसमा आउँछ ओके एक्जाम्समा प्राय जस्तो के अरे साइन्सबाट प्र्याक्टिकल लाइफ लेसन्सबाट चाहिँ प्राय जस्तो क्वेशन्सहरु सोध्छ सो यो प्र्याक्टिकल एक्जाम्पल चाहिँ बहुतै इम्पोर्टेन्ट छ हामीले याद गर्नुपर्ने ओके प्रिलिम्सको लागि होस् या त फेरि मेन्सको लागि होस् अलराइट सो सोनारको फुल फर्म पनि कोही बेला सोधिहाल्छ साउन्ड नेभिगेसन एन्ड रेन्जिङ टु फाइन्ड डेप्थ अफ सी सबमेरिन्स सोनारको फर्मुला के हो त भन्दाखेरि एज यु क्यान सी D is equal to V into T divided by 2 D भनेको के दियो डेप्थ कति डेप्थ हो स्पीड अफ साउन्ड इन वाटर लाई केले डिटरमाइन गर्छ V लाई अनि टाइम फर एन इको जति टाइम लाग्छ इको आउनुको लागि एयरमा ओके सो यसरी चाहिँ हामीले टाइम टेकन थ्रु सोनार युज गर्छौं प्रिन्सिपल्स रिफ्लेक्सन अफ साउन्ड वेव्स अलराइट मुभिङ अहेड इम्पोर्टेन्ट पोइन्ट्स फर WBCS को लागि इम्पोर्टेन्ट पोइन्ट्स याद गर्नुपर्ने हो पोइन्टर्सहरु के हो त जीएस को लागि लाइट के हो कस्तो खालको वेभ हो लाइट इट इज इलेक्ट्रोम्याग्नेटिक वेभ दैट मीन्स ट्रान्सभर्स वेव्स हो लाइट को लागि मिडियम चाहिन्छ कि चाहिँदैन लाइट को लागि मिडियम चाहिँदैन कस्तो खालको वेव्स हो इट इज बेसिकली इलेक्ट्रोम्याग्नेटिक वेभ अथवा इलेक्ट्रोम्याग्नेटिक वेभलाई पनि ट्रान्सभर वेव्स पनि भन्छ ट्रान्सभर्समा के हुन्छ क्रेस्ट ट्राउ फर्मेसन हुन्छ ओके प्लिज रिमेम्बर दैट साउन्ड कस्तो खालको साउन्ड मेकानिकल वेव्स हो दैट मीन्स मेकानिकल भन्नेको मतलब के हो इट डज नीड सम अमाउन्ट अफ मिडियम चाहिन्छ साउन्डलाई ट्राभल गर्नको लागि सलिड लिक्विड अनि ग्यास सबभन्दा बेसी सलिडमा हुन्छ त्यसको बाद लिक्विडमा हुन्छ अनि ग्यासमा हुन्छ ओके अनि साउन्ड वेव्स कस्तो हुन्छ लंगिट्युडनल हुँदाखेरि कस्तो खालको फर्मेसन हुन्छ क्रेस्ट कि ट्राउ हुँदैन क्रेस्ट ट्राउ हुँदैन कम्प्रेसन अनि रेयरफैक्सनको फर्मेसन हुन्छ ओके दुईटा कम्प्रेसनको बीचमा कोलाई के भन्छ प्लिज अगेन म फेरि पनि भन्दैछु एज यु क्यान सी गो हेड रिभाइज यसरी गर्नुपर्छ है दुईटा कम्प्रेसनको डिस्टेन्स वेभ दुईटा सपोज कम्प्रेसन छ रे त्यसको डिस्टेन्स मेजर गर्दाखेरि के भन्छ त्यसलाई हामीले वेभ लेन्थ वेयरएज क्रेस्टको पनि दुईटा टपमोस्ट क्रेस्टको पनि हामीले यदि डिस्टेन्स मेजर गर्दैछौँ त्यसलाई वेभ लेन्थ भन्छ ओके एम्प्लिट्युड भनेको के हो हाईएस्ट डिस्प्लेसमेन्ट हो very important thing okay amplitude highest displacement in air molecules यो सबै एकपल्ट फेरि रिभाइज गर्नु होला ओके very important हो साउन्ड निड्स मिडियम हामीलाई थाहै छ साउन्डलाई मिडियम चाहिन्छ अनि लाइटलाई चाहिँदैन एप्लिकेसन इन डेली लाइफ जस्तै स्टेथोस्कोप अनि सोनार अल्ट्रासाउन्ड इन मेडिकल फिल्ड्स यो सबै के हो बेसिकली कस्तो खालको हो भन्दाखेरि वेव्सको प्र्याक्टिकल युसेज हो ओके सो इट वाज अ स्मल च्याप्टर वेव्स सो नेक्स्ट भिडियो को लागि हजुरहरुलाई डे आफ्टर टुमोरो या त टुमोरो आउँछ आई एम नट टु श्योर लेट्स सी ओके थ्याङ्क यू भेरी मच फर अटेन्डिङ दिस क्लास इट वाज सर्ट एन्ड स्वीट क्लास 18 मिनट्स ओके 19 मिनट्स को क्लास भयो सो थ्याङ्क यू भेरी मच फर अटेन्डिङ दिस भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट डाउन इन द कमेन्ट बक्स राम्रो लाग्यो भने गिभ दिस भिडियो थम्स अप राम्रो लागेन भने प्रतिक्रिया दिनु होला तपाईहरुको सजेशन्स ओके थ्याङ्क यू भेरी मच आई विल मीट यू इन द नेक्स्ट क्लास